बजारमा स्याउली बजारमा तानो हाना मलाई देखेर हाना मलाई देखेर हाना मलाई देखेर राम्रीले कति राम्री हो आहा ऐनाले पनि गर्दो छ दाहा स्याउली बजारमा सेल सक्यो क्या यो मलाई देखेर सेल त सक्यो हैन मलाई देखेर मलाई देखेर कति राम्री माता कति राम्री जति हेरे उति राम्री स्याउली बजारमा मलाई देखेर मलाई देखेर